दर्शकबिन, यति बेला कोभिड-19 कोरोना भाइरसको दोस्रो लहर नेपालमा पनि देखिएको छ। सँगै कास्कीमा पनि यसको सङ्क्रमणको दर दिनानुदिन बढिरहेको छ। यो बढिरहँदा यसले उद्योग, कल कारखाना, शैक्षिक क्षेत्र सँगै पर्यटनको क्षेत्रमा पनि प्रत्यक्ष प्रभाव पारेको छ। र यो सँगै डुङ्गा व्यवसाय सञ्चालन गर्दै आउने डुङ्गा चालक र डुङ्गा व्यवसायसँगै ट्रेकिङ एसोसिएसन लगायत होटल व्यवसाय सञ्चालन गर्दै आउने सम्पूर्ण क्षेत्र यति बेला प्रभावको चपेटामा परेको छ र व्यवसायहरू चिन्तित बनेका छन्। आजको बिजनेस हामी यसै विषयमा रहेर अपरेसन गर्नेछौँ। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले कोरोना भाइरसको दोस्रो लहरको सङ्क्रमण पोखरामा पनि देखिएको छ र अहिले पछिल्लो समयमा सङ्क्रमणको दर पनि उच्च भइरहेको छ। यसै सवालमा यसले विभिन्न क्षेत्रहरूलाई प्रभाव पारेको छ र योबाट पर्यटनको क्षेत्र पनि अछुतो रहन सकेन। पछिल्लो समय पोखराको पर्यटकीय गतिविधि के कस्तो अवस्थामा आइपुगेको छ, यही विषयमा कुराकानी गर्नको लागि हामीसँग पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराई हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत। धन्यवाद। के छ सर, पछिल्लो समय पोखराको र समग्र भनौँ यो कास्कीको पर्यटकीय गतिविधि कस्तो अवस्था छ? हेर्नुहोस्, हामी पहिलो कोभिड-19 कारण गर्दा अस्त व्यस्त भयो, सबै क्षेत्र अस्त व्यस्त भयो। तथापि पर्यटन क्षेत्र भनेको अलिक दीर्घकालीन रूपमा चाहिँ यसले असर पर्ने निश्चित थियो र हामी बिस्तारै डोमेस्टिक टुरिज्मबाट एक कदम अगाडि बढिरहेको बेलामा फेरि यो युके भेरिएन्ट भनौँ, सेकेन्ड भेरिएन्ट भनौँ, अब सेकेन्ड वेभ आएको कारणले गर्दा फेरि हाम्रो जस्तो नेपाल जस्तो ओपन बोर्डर र धेरै कुरा चाहिँ हामीले प्रिपेरेसन नगरेको कारणले गर्दा फेरि हामी यो रोगबाट हामी फेरि ग्रसित छौँ र अहिले चाहिँ विशेष गरी हामीले सोचेभन्दा म्याक्सिमम् तरिकाले चाहिँ यो रोग फैलिरहेको कारण फेरि राज्यले फेरि लकडाउन गर्यो। त्यसको लागि हामीले सबभन्दा पहिला ठुलो कुरो भनेको व्यवसायभन्दा आफ्नो जीवन कुरा हो र हामी आफू पनि सुरक्षित रहने र समग्र रूपमा अरूलाई पनि सुरक्षित राख्नको लागि राज्यले निर्देशन गरेको कुराहरू हामी अहिले फलो गरिरहेछौँ र अहिले तत्कालको कुरा कन्डिसन गर्दाखेरि 15-20% टुरिज्मको चाहिँ टुरिस्टिक टुरिज्मले अगाडि बढाइरहेको कन्डिसनमा बिस्तारै एक दुई स्टेप अगाडि बढ्ने कन्डिसन थियो। अहिलेको हालको कन्डिसन गर्दा फेरि हामी जिरोमा आयौँ र अहिले चाहिँ हामी हाम्रो मजदुरहरूलाई कसरी व्यवस्थित गर्ने र व्यवसायहरू बन्द गरेर अहिले हामी सुरक्षित तरिकाले व्यवसायलाई हेरिरहेछौँ। जस्तो कि यो वर्षभन्दा पनि पहिलो वर्ष एक वर्ष हामी कोरोना कहरमै बितायौँ, यो बेला सरकारले विकल्प खोज्नुपर्ने अपरिहार्य थियो, होइन? डेफिनेटली कुरा के भने, अब वास्तवमा नै हाम्रो जस्तो देशमा हामी सबै कुराहरू विदेशको जस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता छैन। हाम्रो जे परिवेश छ त्यही परिवेशमा चाहिँ हामीले सोचिरहेका थियौँ, तर केही कुराहरू हामीले अग्रिम सरकारलाई चाहिँ नगरेका थियौँ, आवाज पुऱ्याएका थियौँ, केही कुराहरू सम्बोधन भयो भने केही कुरा सम्बोधन भएन। सबभन्दा ठुलो कुरो स्वास्थ्यको कुरामा हेलचेक्रा गर्नुहुन्न। हेर्नुहोस्, अहिले पनि हामीले चाहिँ धेरै कुराहरू हामीले गर्नुपर्ने, किनभने व्यवसाय मात्रै नभएन, हाम्रो सोसल रेस्पोन्सिबिलिटी छ, हामीले गर्नुपर्ने दायित्वहरू पनि हामीले चुकेका छैनौँ। यदि राज्यले माग गरेको खोजेको बखत हामीले पनि हाम्रो दायित्व चाहिँ बिर्सिनु हुँदैन र अहिलेको बेलामा जसरी चाहिँ यो पेन्डामिक कसैको हातमा छैन, यो पेन्डामिक ग्लोबली भएको प्रब्लम हो, यसमा चाहिँ अहिले हामीले के सोच्छ भने पर्यटन क्षेत्र निश्चित रूपमा चाहिँ अरू क्षेत्रभन्दा यो एकदमै ढिलो रिभाइभ हुने र यसलाई समय लाग्ने भएको कारणले यो बेलामा यो समय चाहिँ हामीलाई चाहिँ भ्याक्सिन, हाम्रो मजदुरहरू जसरी तपाईँहरू फ्रन्टलाइनमा लाग्नुभएको छ, हाम्रा चाहिँ हस्पिटलका सुरक्षा निकाय लागेको छ भने हाम्रो मजदुरहरू व्यवसायहरू पनि फ्रन्टलाइनमा काम गर्नुपर्छ। यो पोस्ट कोभिड पछि यदि मजदुरहरूलाई भ्याक्सिन दिएको खण्डमा भोलि चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ एउटा जान सजिलो हुन्थ्यो। दुर्भाग्यवश देश सधैँ कमिसन तन्त्रले गर्दाखेरि बर्बाद भयो। अहिले हामीले यस्तो हेल्थ जस्तो चिजमा पनि किन हेलचेक्राइ गर्ने, हेलचेक्राइ नगरिकन आम पब्लिकलाई चाहिँ भ्याक्सिन लगायो भने यो ठुलो उपलब्धि हुने थियो भन्ने हाम्रो अनुमान हो अहिलेको कन्टेक्स्टमा। बन्द सजिलोको लागि बन्द भन्दा पनि बन्दको विकल्प पनि सरकारले खोज्नुपर्ने थियो नि, होइन? हो, तर हो, तर किनभने यो फेरि एउटा प्र्याक्टिसमा के भने कहिले कहिले यो अब हामीले नसोचेको सेकेन्ड भेरिएन्ट आउँदाखेरि यसलाई चाहिँ ब्रेक गर्नुपर्ने, चेन ब्रेक गर्नुपर्ने भएको हिसाबले अहिलेको समय जुन सरकारले गरेको यसमा त हामीले एउटा सही निर्णय गरे जस्तो लाग्छ। तर यो निर्णय गरिराख्दाखेरि यस यो बेलामा गर्नुपर्ने दायित्व के हो त, सरकारले गर्नुपर्ने दायित्व के हो, प्राइभेट सेक्टरले गर्नुपर्ने दायित्व, त्यसमा फेरि हामी भोलि चुकिरहेको छौँ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो समय भनेको मजदुरहरू र अरू आम पब्लिकलाई चाहिँ भ्याक्सिन लगाउने समय हो। त्यो कारणले गर्दाखेरि यो समय सही युटिलाइज गर्न सकेन राम्रो हो। र तपाईँले भने जसरी फेरि जुन चाहिँ अहिले यो पेन्डामिक यसरी फैलिरहेको छ, हामीले एकदमै ग्रेजुअली र हामीले सोचेको भन्दा फरक ढङ्गले फरक हुँदा फेरि यो राइट टाइम चेन ब्रेक गर्नलाई यो लकडाउन अहिलेको परिस्थितिमा फेरि राम्रै हो। निजी क्षेत्रबाट पनि तपाईँले जस्तो कि पर्यटनको क्षेत्रलाई चाहिँ सङ्कटग्रस्त घोषणा गर्नु माग गर्नु भएको छ, जायज होला यो सरकारले? यसमा रङ
पर्सेप्सन अथवा रङ कन्सेप्ट अथवा रङ सोचाइ नजाओस् कि किनभने लास्ट इयरको क्रममा पनि हामीले यस्तो समस्या आउँदैछ भनेर एज अ प्राइभेट सेक्टरले के भने पूर्व अनुमान गरेर हामीले सबै व्यवसायहरूको राय सल्लाह लिएर हामीले चाहिँ सरकारलाई विभिन्न सरकार पनि तिन तहको सरकार सबैलाई हामीले चाहिँ अनुरोध सुझाव र हाम्रो दायित्व र सरकारले गर्नुपर्ने कामहरूको बारेमा हामीले क्लियर बुझाएका थियौँ। त्यही कुरामा केही कुराहरू सम्बोधन भयो केही कुरा भएन, यद्यपि मौद्रिक नीतिले सम्बोधन भएर हामी खुसी पनि थियौँ, ती कुराहरू अहिलेसम्म इम्प्लिमेन्ट नहुँदा हाम्रो दुःखै छ। र अहिले पनि के हो भने लामो समयसम्म लकडाउन भयो, पर्यटकहरूको आगमनमा चाहिँ थोरै एक स्टेप इन्टरनल टुरिज्म बढेको थियो, पछि फेरि यो ठप्पै भयो। अब यसले कति लामोसम्म जान्छ भन्ने कुरा पनि हामीले चाहिँ प्रेडिक्सन गर्न सकिनँ। त्यो कारणले गर्दाखेरि अब आउने बजेटमा स्पष्ट रूपमा पर्यटन क्षेत्र लगायत यस्ता विभिन्न क्षेत्रहरू छन्, यातायात क्षेत्र हुनसक्ला जस्तै मैले एक्जाम्पलको रूपमा, तर हरेक इन्डस्ट्रीलाई सरकारले हेरेर प्रायोरिटीको आधारमा पर्यटन क्षेत्र चाहिँ अति ग्रस्त क्षेत्र हुनसक्छ। यदि सरकारले चाहिँ अहिलेको असार मसान्तको ब्याज र किस्ताको समय दिन सकेन भने, 5% दरमा व्यवसायलाई लोन प्रवाह गर्न सकेन भने, र चाहिँ आम अरू कुराहरू दिनुपर्ने प्याकेजमा सहुलियतमा र अरू कुराहरू ट्याक्सेसनका कुराहरू छुटका कुराहरू जुन व्यवसाय बन्द भएको बेलामा सरकारले यदि त्यो पनि सम्बोधन गर्न सकेन भने सङ्कटग्रस्त हुनसक्छ भनेर हामीले चाहिँ एउटा वार्निङ बेल दिएका हौँ। तपाईँहरूको मागलाई पुरा गरेन भने त फेरि व्यवसाय धराशयी बन्ने देखिन्छ। एक्ज्याक्टली के भने अहिले एउटा कुरा क्लियरली के भने सबै पैसाहरू व्यवसायले चाहिँ आफ्नो केही पैसा आफ्नो पैतृक सम्पत्ति हुनसक्छ, आफ्नो पैसा केही क्यापिटल हुनसक्ला भने धेरै पैसा चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाबाट लिएका छौँ। यो बेलामा हेर्नुहोस् पेन्डेमिकको बेला पनि ब्याङ्कको वित्तीय संस्थाहरू नाफा गइरहेको छ भने सबैले चाहिँ यो बेलामा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हामी सबैको माग हो। हामीले चाहिँ यो बेलामा के भने हामीले लिएको पैसा चाहिँ हामीले फ्रीमा खोजाएन, हामीलाई समय दिनुहोस् भनेको, किन अप्ठ्यारोको बेलामा कसैले पनि समय माग्न सक्छ। यो समय भनेको राज्यसँग माग गरेको, हामीले चाहिँ अहिले चाहिँ कम्तीमा 2 वर्ष चाहिँ हामीलाई किस्ता र ब्याज चाहिँ तिर्ने समय दियो भने हामीलाई अलिकति रिलिफ हुन्थ्यो। अर्को कुरा व्यवसाय सञ्चालनलाई त चाहियो नि, स्टाफहरू हुनुहुन्छ, हामीले किनेका सामानको सप्लायरहरू हुनुहुन्छ, उहाँहरूलाई पैसा तिर्नको लागि यदि त्यो कुरा भनेको सबैलाई बाँड्ने भने जेन्युन जो चाहिँ नेपाल सरकारमा आबद्ध भएर नेपाल सरकारको ट्याक्सेसन सिस्टम अन्तर्गत राज्यलाई करको दायराभित्र बसेका व्यवसायहरू जो जेन्युन व्यवसायहरूले सरकारलाई चाहिँ एउटा आफ्नो चाहिँ कन्ट्रिब्युसन गरिरहेका छन् यो बेलामा सरकारले हेर्नुपर्ने हो भन्ने कुरा हामीले माग गरेका हौँ। मलाई लाग्छ यो जायज माग हो, यसमा चाहिँ कुनै पनि तलमाथि छैन। यो चाहिँ किनभने विदेशको जस्तो चाहिँ सबै बन्द गरेर पनि व्यवसायहरूलाई सरकारले पैसा दिइराखेको छ, रेन्टको दिएको छ, स्टाफहरूलाई दिएछ, ब्याङ्क वित्तीय संस्थाको पैसा दिएदेछ नि, हामीले ती कुराहरू माग गऱ्यो। हामीले त खालि किन समय दिनुहोस्, 5% चाहिँ लोन प्रवाह गरिदिनुहोस्, हामी व्यवसाय बचाउन सक्छौँ भन्ने हाम्रो अल्टिमेट एउटा चाहिँ हाम्रो बटम लाइन हो। यहाँको परिषदभित्र कतिवटा संस्था छ? हामीसँग अहिले 12 संस्था छन् पर्यटक सङ्घ संस्था, सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ टुरिज्ममा योगदान दिइरहनु भएको छ। हामीले चाहिँ हेल्थ प्रोटोकलभित्र रहेर भने आफ्नो त्यो जति पनि व्यवसाय सञ्चालन गर्न त्यो सकिने अवस्था छैन। हेर्नुहोस् अहिले त अब हिजोको फर्स्ट वेभ आउँदा अथवा फर्स्ट कोभिडको जुन बेला थियो लास्ट इयरको कन्टेस्ट गर्दाखेरि हामी सबैले नेपाल टुरिज्म बोर्ड WHO र NTBले यिनीहरूले सबैले चाहिँ हाम्रो प्रोटोकल बनाएको थियो, त्यो प्रोटोकलमा बसेर हामीले व्यवसाय सञ्चालन गरिरहेको थियौँ। मलाई लाग्छ स्मुथली चलिरहेको थियो, धेरै व्यवसायहरूले हेल्थसँग चाहिँ खेलचक्राइ नगरिराखेर आफ्नो चाहिँ व्यवसाय स्टाफहरू लगायत आउने ग्राहकहरूलाई एकदम सुरक्षित तरिकाले व्यवसाय गरिरहेको थियो। त्यो अकस्मात यी कुराहरू घटनाले गर्दाखेरि अहिले चाहिँ हामीले व्यवसाय चाहेर पनि खोल्ने स्थिति छैन, खोल्न पनि हुँदैन। सबभन्दा पहिला चाहिँ भनेको पब्लिक हेल्थको कुरा हो, र जुन चाहिँ फेरि राज्यले कति कुराहरू गरेका डिसिजनहरू फेरि सही डिसिजन पनि छन् भने कति कुराहरू फेरि अब आउने समस्याहरूमा पनि हामीले पर्यटन व्यवसाय एउटा जिम्मेवारी नागरिक एउटा पर्यटन सङ्घ संस्थाको जिम्मेवारी अध्यक्षको हिसाबले पनि हामीले सबैले के भने सरकारलाई सही सुझाव दिएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुराहरू हामीले अगाडि सम्बन्धित निकायलाई दिइसकेका छौँ। फरक प्रसङ्गमा हामीले बुझ्यौँ भने जस्तो कि सरकारले मात्रै न्यूनीकरण गर्नको लागि सबै भूमिका पुर्याउन सक्दैन, यसको लागि हामी नागरिक पनि स्वयं सचेत हुनुपर्छ, व्यवसाय आफै पनि सचेत हुनुपर्छ भनेर एकदम डेफिनेटली त्यसमा त सबै कुरा राज्यले गर्नुपर्छ भने होइन, किन हामी पनि एउटा जिम्मेवारी नागरिक र हामी पनि यही देशमा विभिन्न सेक्टरमा काम गरेर सबैको कन्ट्रिब्युसन हुनुपर्छ। देश आपद विपद परे बेला सबैलाई राज्यलाई मात्रै दोष दिनुपर्छ भन्ने हाम्रो मान्यता होइन। तपाईँ मिडियाहरूले आफ्नो ठाउँबाट रोल प्ले गर्नु छ, हामी व्यवसायले आफ्नो ठाउँबाट रोल प्ले गर्नु छ, आम पब्लिकले नै आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरेर आज हिजो भूकम्प होस् नाकाबन्दी होस् हरेक अप्ठ्यारोमा हामी नेपाली सँगै बसेर अगाडि थियौँ भने यो कोभिडलाई पनि हामी जितेर अगाडि बढ्नेसँग हामीसँग 8 जोस छ। खालि कति कुराहरू आउने समस्याहरूलाई हामीले चाहिँ अग्रिम एउटा चाहिँ वार्निङ दिएका हौँ, ती समस्याहरू भोलि आउँछन् यी कुराहरूलाई सम्बोधन भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा। तर अहिलेको यो पेन्डामिकको बेलामा सबैले मिलेर काम गर्नुपर्ने हुन्छ, सबैले एक्लै अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ, र हामी पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, र सबैले यो एउटा टिम वर्कमा बिल्डअप गर्यो भने पक्कै पनि हामी बिस्तारै लयमा फर्किन सक्छौँ भन्ने हामीसँग 8 जोस छ। दर्शकबिन, आजको बिग न्युजमा हामीले विशेष गरी पोखराको पर्यटकीय गतिविधिको बारेमा अपरेसन गरिरहेका छौँ। पछिल्लो समय दोस्रो लहर अर्थात् कोभिड 19 को प्रभाव
ट्रेकिङ क्षेत्रमा के कस्तो परेको छ यही विषयमा कुराकानी गर्नको लागि हामीसँग टानका अध्यक्ष सुशील राज पौडेल हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत छ। धेरै धेरै धन्यवाद हजुर। के छ सर पछिल्लो समय यो साहसिक गतिविधि? धन्यवाद यहाँलाई। सबैले बुझेको कुरा छ, नेपाल एउटा पर्यटकीय गन्तव्य, विश्वकै एउटा नेपाल पर्यटकीय गन्तव्य, त्यसमा पनि नेपालभित्रको पनि साहसिक गतिविधिका कारणले पर्वतीय पर्यटन पदयात्रा पर्यटनका माध्यमबाट नेपाल कुन हिसाबले विश्व बजारमा परिचित थियो भन्ने कुरा सायद हामी सबैले बुझेको विषय हो। आज ती गतिविधिहरू सञ्चालन हुन नसक्दाखेरि र विगत एक वर्षदेखि अघिल्लो वर्षको चैत 12 जुन लकडाउन थियो, अघिल्लो वर्षको नोभेम्बरदेखिको जुन यो COVID-19 असर थियो, त्यसले एक वर्षसम्म पर्यटन व्यवसाय के कस्तो भयो भन्नेमा तपाईँ हामी सबैजनाको एउटा ध्यानाकर्षण र हामी सबै जगजाहेरै छौँ भन्ने लाग्छ। र यो पछिल्लो यो दोस्रो नयाँ भेरिएन्टको कारणले गर्दाखेरि अलिकति सूक्ष्म रूपले केही हदसम्म अलिकति उठ्न सक्छ कि उठाउन सकिन्छ कि भनेर जुन खालको एउटा चाहिँ प्रयासहरू तपाईँ हामी सबैले गरेका थियौँ, त्यो प्रयासमा पनि अलिकति अहिले चाहिँ अहिलेको पछिल्लो समय आएर अलिकति यो अब तुषारापात र चाहिँ निराशाको अवस्था सिर्जना भएको छ अहिले। र पर्यटकीय गतिविधिहरूमा विशेष गरी माउन्टेनियरिङ क्षेत्र र पदयात्राका गतिविधिहरू पछिल्लो यो अहिलेको स्प्रिङ सिजनमा चाहिँ अलिकति हुन्छ भनेर उकासिन्छ भन्ने खालको जुन अपेक्षा थियो र जुन खालको बुकिङहरू थियो, पर्यटकको स्टाटस डाटा हेर्दाखेरि पनि हामीले जुन खालको एउटा भेटाएका थियौँ आउनुभएको थियो, त्यो डाटा अहिले पदयात्रा क्षेत्रहरूमा पनि पर्यटकहरू हुनुहुन्थ्यो, हिमाल चढ्ने अभियानहरू सुरु भइरहेको थियो, त्यही अनुसारको विभिन्न रेकर्ड कायम गरेर विश्व बजारलाई चिनाउने अभियानहरू सुरु भएको थियो, र नेपालप्रतिको एउटा नेचर फ्रेन्डली कन्ट्री भए हुनाले विश्वकै पर्यटनको ध्यान आकर्षण गर्न नेपालले एउटा फड्को मार्दै थियो। त्यही बेलामा नै हामी अहिले फेरि नयाँ भेरिएन्टको चपेटामा छौँ। अब यो सबै वस्तुस्थिति, देशैभरिको वस्तुस्थिति यहाँले बुझिरहनु भएको छ। अहिले त्यो खालको अब जुन खालको लकडाउन निषेधाज्ञाको अवस्थामा हामी छौँ। हामी फेरि अहिले चाहिँ अलिकति अघिल्लो वर्ष हामी सबै कुरा घटेर जिरोमा थियौँ र जिरोबाट फेरि पिकअप लिनु परेको थियो भने अहिले हामी थोरै भए पनि बामे सर्दै गरेको अवस्थामा हामी फेरि अहिले चाहिँ ब्याक टु जिरो। अब अहिले त भन्नुपर्दाखेरि हामी माइनसमा भइसक्यौँ अब, किनभने अघिल्लो वर्षको रिकभर हुन सकिरहेको छैन, त्यस कारण अब फेरि यो अवस्था आइरहँदाखेरि हामी चाहिँ यो अहिले चाहिँ माइनसमा पुगिसकेको अवस्था छ अहिले। ट्रेकिङको कुरा गऱ्यौँ भने ठ्याक्कै टोटल्ली बन्द छ सबै सर्किटहरू अहिले लगभग तपाईँको अब देशैभरि हरेक जिल्लामा निषेधाज्ञा चाहिँ छैन। अब मैले पनि मिडियाबाटै थाहा पाएको करिबन 63 जिल्लाहरूमा चाहिँ निषेधाज्ञा जारी भएको छ। जस्तै अन्नपूर्ण क्षेत्र, मनास्लु क्षेत्र यता हेर्नुहुन्छ भने सबैभन्दा पहिला कास्की जिल्लामा निषेधाज्ञा भयो र यहाँको चाहिँ पर्यटकीय गतिविधिहरू ठप्प भइहाल्यो। र हाम्रो हिमालतिर जुन चाहिँ जस्तै सोलुमा हुनुहुन्थ्यो पर्यटकहरू, अन्नपूर्ण क्षेत्रमा हुनुहुन्थ्यो, धौलागिरी क्षेत्रमा, मनास्लु क्षेत्रमा हुनुहुन्थ्यो, त्यहाँ भइरहेका पर्यटकहरू का केही दिनसम्मका गतिविधिहरू चले र फेरि हामीले एउटा कस्तो भयो भने अब यो सङ्क्रमणको सङ्ख्या यति तीव्र रूपमा बढ्यो कि अब भएको पर्यटकहरूलाई पनि पदयात्रा क्षेत्रमा उहाँहरूलाई पनि जोगाउनु पर्ने, हामीले जनमानसलाई पनि जोगाउनु पर्ने, स्थानीयलाई पनि जोगाउनु पर्ने अवस्था सिर्जना भएको हुनाले कैयौँ जिल्लाहरूमा अहिले चाहिँ मानव आवतजावत बन्द गरिएका छन्। यद्यपि नेपाल सरकार गृहबाट पनि परिपत्र भए अनुसार पर्यटकहरूलाई आफ्नो सुरक्षित गन्तव्यसम्म पुग्नका लागि कुनै पनि खालको अवरोधहरू नगर्ने, जो जहाँ हुनुहुन्छ उहाँहरूलाई सुरक्षित ठाउँमा पुग्नका लागि चाहिँ सहजीकरण भन्ने खालको एउटा छ। अब नयाँ आगमनको कुरा त अब गर्न मिल्ने कुरै भएन। अब भइरहेको पर्यटकहरू जति नेपालमा हुनुहुन्छ अहिलेसम्मको हाम्रो चाहिँ आकलनमा सबैजना सुरक्षित हुनुहुन्छ। केही पर्यटकहरू आइसक्नुभयो, काठमाडौँ पुगिसक्नुभयो र तपाईँको रेस्क्यु फ्लाइटहरूबाट अस्ति 6 रातिसम्ममा फर्किसक्नुभयो भने केही पर्यटकहरू अझै पनि सोलुमा हुनुहुन्छ, अझै पनि अन्नपूर्ण क्षेत्रमा हुनुहुन्छ र उहाँहरूको चाहिँ आफ्नो एउटा चाहिँ त्यो भ्रमण पुरा गरेर अथवा चाहिँ भ्रमण रोकेर फर्किने क्रम अद्यपि अहिले पनि जारी नै छ। कुन कुन सर्किट थिए जुन लोकप्रिय थिए कास्की प्रदेशमा? गण्डकी प्रदेशमा त हाम्रो विश्वविख्यात अन्नपूर्ण फेरो पदमार्ग नै हो, जुन चाहिँ विश्वकै एउटा वान अफ द बेस्ट ट्रेकिङ ट्रायलको रूपमा चिनिएको अन्नपूर्ण चक्रीय प्रणाली, जुन चाहिँ बेसी सरबाट चाहिँ थोरुङला पास गरेर आउने, अहिले चाहिँ आजको दिनमा चाहिँ थोरुङला पास गर्न बन्द भएको अवस्था छ। र मुस्ताङमा पनि त्यहाँको स्थानीयहरूमा चाहिँ कोभिड देखिएको कारणले हामीले त्यहाँ चाहिँ समन्वय गरेका थियौँ। पर्यटकहरू केही मात्रामा अप्पर मुस्ताङमा हुनुभएकोहरू हुनुहुन्छ र मुस्ताङमा पनि केही सङ्ख्यामा मात्रै, नगर्ने सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यहाँ बस्न खानका लागि हल्ट हुनको लागि बन्देज गरिएको छ त्यहाँको स्थानीय सरकारद्वारा, तर उहाँलाई चाहिँ ड्राइभ थ्रु गर्नका लागि त्यहाँबाट अन्यत्र जानका लागि चाहिँ उहाँले खुल्ला गर्नुभएको छ। त्यसै गरी मनाङमा पनि अहिले मानव आवतजावतमा लगभग बन्द भएको अवस्था छ। सङ्क्रमणको दर पनि बढिरहेछ, यो सँगै सरकारले यति बेला व्यवसायीलाई यो नाफामुखी बनाउने भन्दा पनि सर्भाइभ कसरी गर्ने भन्ने खालको वातावरण सिर्जना गर्ने कर्तव्य होइन? अब यो कर्तव्य सबैजनाको कर्तव्य, स्वाभाविक रूपमा सरकारको कर्तव्य बन्छ, किनभने हामी व्यवसायी भइसकेपछि, हामी नागरिक भइसकेपछि नागरिक बचाउनका लागि, व्यवसाय बचाउनका लागि र व्यवसायीहरूलाई
विस्थापित हुनबाट रोक्नका लागि अल्टिमेटली दायित्व भनेको सरकारकै हुन जान्छ र अहिलेको पछिल्लो समय एक वर्ष अगाडिदेखि जुन खालको हामीले चाहिँ भोग्दै आएको अवस्था रह्यो स्वाभाविक रूपमा हामीले गर्न सक्ने हाम्रो बलबुत्ता र क्षमताले भ्याएसम्मका हामीले गर्नुपर्ने कुराहरू हामीले केही पनि कसुरहरू बाँकी राखेका छैनौँ त्यो सबैजनाले बुझेको विषय छ र स्वाभाविक रूपमा हामी पनि सरकारबाट अपेक्षित रूपमा चाहिँ केही भइदिए हुन्थ्यो भन्ने खालको जुन एउटा अभिभावकत्वकरण गरिदिए हुन्थ्यो सरकारले भन्ने स्वाभाविक रूपमा हरेक नागरिकको हरेक व्यवसायहरूको एउटा अपेक्षा रहन्छ त्यो अपेक्षामा कता कता चाहिँ अलिकति सम्बोधन हुन सकेन भन्ने व्यवसायहरूको धेरै गुनासो छ किनभने पदयात्रा क्षेत्र भनेको चाहिँ हामी असहज भूगोलमा व्यवसाय सञ्चालन गर्ने र ग्रामीण पर्यटनहरूलाई पनि चाहिँ सम्बोधन गर्ने दूर दराजमा रहेका गाउँहरूलाई पनि अलिकति पर्यटकीय माध्यमबाट उहाँको आर्थिक स्तर आर्थिक वृद्धि दरमा चाहिँ टेवा पुर्याउने र यहाँ भएको नेपालमा रहिरहेको सम्पूर्ण युवा शक्ति र जुन जनशक्तिहरू छ जनशक्तिलाई अधिकतम रूपमा प्रयोग गरेर उहाँलाई पेसामा चाहिँ सामेल गराउने र उहाँहरूलाई रोजगारी उपलब्ध गराउने भा हुनाले अहिले पछिल्लो समय हामीले चाहिँ जुन एक वर्षदेखि पर्यटकीय गतिविधि पदयात्राका गतिविधि नहुँदा यहाँ भएको जनशक्तिहरू बेरोजगार रहेको अवस्था थियो त्यो जनशक्तिहरूको परिवारहरूको कुराहरू छ हामी व्यवसायहरूले लगानी गरेका हाम्रो लगानीका कुराहरू छ र अब हामीले भन्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि हो के छ भने पछिल्लो एक वर्षदेखि जुन लकडाउनको अवस्था भयो पर्यटनप्रतिको एउटा चाहिँ सरकारको संवेदनशीलतामा अलिकति उहाँहरू गम्भीर बन्नुपर्छ भन्ने हाम्रो अहिलेको पनि अपेक्षा रहेको छ सरकारले त पर्यटन उकास्नको लागि त्यो खालको नीति ल्याउला बजेट ल्याउला तर यसमै आश्रित हुने जुन तल्लो वर्गका मजदुरहरू छन् ट्रेकिङ गाइडहरू छन् यिनका लागि तपाईँको संस्थागत हिसाबले त्यस्तो राहतको केही खाकाहरू अगाडि सार्नु भएको छ यस्तो छ हेर्नुहोस् हामी संस्थाको हामी निजी क्षेत्रको एउटा चाहिँ सामाजिक संस्था भएको हुनाले हामीसँग पनि हामी आफैमा चाहिँ आर्थिक हिसाबले यो सबै कुराहरू अल्टिमेटली जोडिन्छ अर्थसँग र आर्थिक हिसाबले हामीसँग त्यो खालको आर्थिक चाहिँ एउटा टर्नओभर खालको हिसाब किताब हुँदैन तर हामीले हाम्रो मजदुरहरूलाई सस्टेन गर्नका लागि अब जो मजदुर जुन कम्पनीसँग आबद्ध हुनुहुन्छ उहाँहरूले उहाँहरूलाई संरक्षित गर्नु पहिलो दायित्व हाम्रो र हामीले सक्नेसम्मको अब अहिले त कस्तो भयो भने अब तपाईँ एउटा अर्गनाइजेसनमा आफ्ना मजदुरहरूको तलब दिन सक्ने अवस्थाले व्यवसाय नै कोल्याप्स हुने अवस्था भइसक्यो हामी नै धाराशाय हुन लागिसक्यौँ भनेपछि व्यवसाय नै डुब्न लागिसक्यो ब्याङ्कले छोड्दैन है तपाईँको किस्ता ब्याजहरू त्यस्तो खालका कुराहरूमा ब्याङ्कले छोडिरहेको छैन हामीले अपरेसनै गर्न नसक्ने अवस्था भयो किनभने पूर्ववत अवस्थामा जुन हामी थियौँ अर्थात् 2018-2019 हामी थियौँ त्यो अवस्थामा व्यवसायलाई धानी राख्नका लागि हामीसँग अपरेसन कस्ट हुँदैन अहिलेको अवस्थामा किनभने टर्नओभरै छैन टर्नओभर नभएपछि हामीसँग अर्थतन्त्रको अभाव हुन्छ अर्थतन्त्र अभाव हुने बित्तिकै हामीले धेरै कुराहरूलाई कटौती गर्नुपर्ने हुन्छ स्वाभाविक रूपमा त्यो कटौती गर्दाखेरि हाम्रा मजदुर साथीहरू पनि कटौती हुनुहुन्छ त्यसमा पनि पदयात्रा क्षेत्रमा आश्रित मजदुरहरू यस्तो हुनुहुन्छ उहाँहरू चाहिँ हामी सिजनल हुन्छ हुन त अब पहिला भन्ने गरिन्थ्यो दुईवटा मेन सिजन भनिन्थ्यो तर अहिले पछिल्लो समय हामी अब नेपाल इज फर अल सिजन भन्ने नारामा गइरहेछौँ होइन त्यो हुनु पनि पर्छ र सिजनल कामहरू हुँदाखेरि जस्तै बर्खाको बेला आयो मनसुन सिजनमा उहाँहरू गाउँमा गएर खेतीपाती गर्नुहुन्थ्यो त्यसपछि अहिलेको स्प्रिङ सिजनमा पर्यटकीय गतिविधिमा इन्भल्भ हुनुहुन्थ्यो र फेरि चाहिँ दसैँ तिहारको चाहिँ त्यो बेलामा अक्टोबर नोभेम्बरको सिजनमा फेरि आउनुहुन्थ्यो यो सिजनल भए हुनाले उहाँहरूले पनि त्यो अनुसारै पार्ट टाइम जबको हिसाबले पनि उहाँहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्थ्यो धेरैजना र वर्षमा 6 महिना कमाउने 6 महिना फेरि गाउँमा गएर खेती किसानी गर्ने त्यो खालको मोडालिटीमा पदयात्रा क्षेत्रका मजदुरहरू रहेको अवस्था थियो अब अहिले व्यवसायहरू आफै अब लेक साइडमा हामी हेर्न सक्छौँ काठमाडौँ ठमेलमा हेर्न सक्छौँ जति पनि यता सटर भाडामा लिएर बसिरहनु भएको व्यवसायहरू हुनुहुन्थ्यो सटर भाडा तिर्न नसक्ने अवस्था छ बत्ती पानीको पैसा तिर्न नसक्ने अवस्था छ ब्याङ्कबाट लिएका कर्जाको चाहिँ तपाईँको चाहिँ कुनै पनि ब्याज तिर्न नसक्ने अवस्था छ गाडीहरू निकाल्नु भएको छ कर्जाबाट गाडीको किस्ता तिर्न नसक्ने अवस्था छ ब्याङ्कले तारन्तार फोन गर्छ हामीले पुनर्कर्जाको सुविधा लिन सकेनौँ पाएनौँ हामीले जीवन रक्षाका सुविधा लिन पाएनौँ हामीले कुनै पनि मौद्रिक नीतिका कर्जाका सुविधाहरू लिन पाएनौँ त्यस कारण पनि हामी भन्छौँ हामीले कुनै पनि सुविधा लिन नपाएपछि खल्तीमा भएको पैसाले मात्रै कति दिन धान्ने भएको कमाएको एक दुई वर्षलाई भएको त सिद्धियो त हजुर एक वर्षसम्म खाएर सिद्धियो एक वर्षसम्म परिवार पाल्नु पऱ्यो समाज पाल्नु पऱ्यो जीवन पाल्नु पऱ्यो व्यवसायलाई पाल्नु पऱ्यो र ब्याङ्कलाई पनि पाल्नु पऱ्यो ती सबै कुरा हुँदाखेरि अब हामी पालिने कसरी भनेपछि मान्छेमा त्यो खालको नकारात्मक सोचहरू डेभलप हुनुभन्दा पहिला नै हामीले सकारात्मक सोचका साथ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा बहस गर्नु जरुरी छ यसका लागि स्वाभाविक रूपमा मैले अघि पनि भने नेपाल सरकारको सबैभन्दा ठुलो हामीलाई साथ चाहिन्छ सरकारले नै सरकार एउटा चाहिँ हाम्रो माउ बराबर हुन्छ र माउले नै अहिले सबै आफ्नो चल्लाहरू आफ्नो चाहिँ आफ्नो सन्तानहरूलाई संरक्षण गर्न दायित्व पनि बन्छ हाम्रो विशेष अनुरोध पनि छ
दर्शकबिन तपाई बिग न्यूजमा हुनुहुन्छ। आजको बिग न्यूजमा हामीले विशेष गरी कोभिड 19 कोरोना भाइरसले प्रत्यक्ष प्रभाव पारेको क्षेत्र पर्यटनको विषयमा अपरेसन गरिरहेका छौँ। आजको बिग न्यूजमा हामीले विशेष गरी पर्यटकीय नगरी पोखराको पर्यटकीय गतिविधि र डुङ्गा व्यवसाय सम्बद्ध रहेर अपरेसन गरिरहेका छौँ। त आजको बिग न्युजमा हामीले विशेष गरी कोभिड 19 कोरोना भाइरसको दोस्रो लहर नेपालमा देखिएसँगै सबै क्षेत्र यसले प्रत्यक्ष प्रभाव पारेको छ। यो सँगै डुङ्गा व्यवसायीहरू पनि अछुत रहन सकेका छैनन्। यसै विषयमा पछिल्लो समय फेवातालमा डुङ्गा व्यवसाय सञ्चालन गर्दै आउने व्यवसायी र डुङ्गा चालकहरूको अवस्था के छ यही विषयमा अपरेसन गरिरहेका छौँ। यही विषयमा कुराकानी गर्नको लागि हामीसँग डुङ्गा व्यवसायी जीवन सुवेदी हुनुहुन्छ। यहाँलाई बिग न्युजमा स्वागत। पछिल्लो समय फेवाताल सुनसान छ, डुङ्गा थप्प छ, एकदमै यो एकदमै यसले ठुलो पर्व पारेको छ। पछिल्लो समयमा आएर यसले एकदमै यो हुन्छ नि, यो डुङ्गा व्यवसाय भनेको त एउटा प्रत्यक्ष व्यवसाय हो। यो जति पनि पोखरा आउने पर्यटकहरूको लागि एकदम रमणीय एउटा न्यास र मेटाउने ठाउँ हो। र यो अहिले चाहिँ पछिल्लो समय एकदम तपाईँहरू देख्न सक्नुहुन्छ, यसमा कोही पनि न प्रशासनले रोकेको पनि छ, किनभने महामारीको चरम अवस्थामा छौँ हामी। पोखरा रेड जोनमा छ कास्की जिल्ला, त्यसले गर्दा पनि यसले अझै थप एकदम हामीलाई एकदम मर्माहित पारेको छ। डुङ्गा चालकको अवस्था के छ तपाईँहरूको समय? डुङ्गा चालकको अवस्था यस्तो छ, तपाईँको हाम्रो यहाँ डुङ्गा चालकहरू भनेको महिनावारी हुँदैन, तपाईँको डेली वाइज हुन्छ वेजेसको हिसाबमा, र त्यसले गर्दा उहाँहरू भनेको दिउँसो काम गरेर बेलुका खानुपर्ने अवस्था हो। इभन हामी पनि व्यवसायी पनि हामी यसमा संलग्न हुन्छ, हामी आफै पनि बोट चलाएको हुन्छ। अब हामी पनि त्यही डुङ्गावालाले बोट चलाइदिएको भएर नै हामीले इन्कम आउने हो त्यसबाट। अब बाहिरबाट आउने स्रोतै मूलै सुकेपछि त अब खेतको बाली आउने कुरै भएन, त्यो त्यस्तै भएको छ। कति छन् यो घाटमा डुङ्गा? यो गौरीघाटमा चाहिँ 29 साहुहरूको 71 प्लस एउटा चाहिँ समिति गरेर 72 बोट चाहिँ छ हाम्रो। फेवातालमा कतिवटा घाटहरू छ के छ भने, यो फेवातालभरि सहयोग गर्ने डुङ्गाहरू के कति? हाम्रो यो सङ्गठनमा चाहिँ 8 घाट छ, यो जुन सङ्गठनले गरेको तपाईँको, त्यसमा चाहिँ हाम्रो अरन्तै 800 हाराहारीमा हाम्रो बोटहरू सञ्चालन भएको छ। हाम्रो यहाँ 72 भयो, कुनै ठाउँमा 57, कुन ठाउँमा 357, कुनैमा 12, त्यस्तो अवस्थामा छ। सबैभन्दा लोकप्रिय र बढी चलायमान हुने घाट भनेको चलायमान भनेको बाराइघाट हो, एकदमै प्रत्यक्ष रूपमा। अब त्यहाँ किनभने मन्दिरको अगाडि छ, यहाँको लोकलहरू अहिलेदेखि लिएर बाहिरको मान्छेहरू पनि कस्तो छ भन्दा, पोखरा भनेको इभन अब टुरिस्टहरूलाई त अब ठाउँ अनुसार अब घुम्दै आउँदा अरू ठाउँहरूबाट नि चढिरहेको हुन्छ। हामी भनेको यो चाहिँ लोकल एरिया जस्तो होइन, बाराइमा चाहिँ लोकलहरू पनि भनेर अब मान्छेलाई फेवाताल भनिसकेपछि मन्दिरको अगाडि बोट चढ्ने त्यही मात्रै छ क्या कतिपयलाई। त्यो भएर यो 8 ठाउँ छ भन्दा पनि अहिले यो न्युज सुन्नुभयो भने सक हुनुहुन्छ होला कतिपय दर्शकहरू, त्यस्तो अवस्थामा छ। कुन कुन छ यो बाराइघाट बाहेक अन्य? हाम्रो तल फिस्टेल लज अगाडि फिस्टेल घाट, त्यसपछि यो अगाडि यो हिमागिरीको आडमा अम्बोट घाट, यो गौरी घाट भयो, बाराई घाट, त्यसपछि थोरै अगाडि त्यो फुट ट्र्याकमा पहाडी घाट छ अर्को, त्यहाँभन्दा अगाडि फेवा घाट जुन माइक रेस्टुरेन्टको अगाडि, त्यसभन्दा अगाडि स्विमिङ पुलको स्विमिङ घाट, स्विमिङ पुलको जुन 30 टिकट काटेर हेर्ने छ नि त भ्यू, त्यसमा स्विमिङ घाट, त्योभन्दा अगाडि बङ्गलादी गरेर 8 छ। अहिले सबै ठप्प? सबै ठप्प। अहिले फेवातालमा माछा मार्ने पनि एकदमै ठप्प, किनभने माछा पनि परेको छैन, बर्खाको सिजन पनि छ, नत्र अहिले तपाईँको एकदमै चलायमान हुने अवस्था थियो अघि पछिको कन्डिसनमा, एक वर्ष अगाडिको कन्डिसन हेर्नुपर्दा अहिले चाहिँ सिजनै जस्तो हुन्थ्यो, इन्डियन आउने नि चाइनिजहरू आउने सिजन हो। यो कोभिड 19 दोस्रो लहर सुरु हुनुभन्दा अगाडि के चलायमान थियो नि होइन? यो कोभिड जस्तो कस्तो भइदियो भन्दा, असारबाट खुकुलो हुँदै आएर असोजबाट हामीले जुन भदौबाट हामीले बोट चलाउन अनुमति पायौँ, स्वीकृत पायौँ, त्यसपछि अलिअलि हामीलाई नेपाली हाम्रो नेपाली नेपाली पर्यटकहरूले पनि हामीलाई ठुलो राहत भएको थियो। यहाँको हामीले तपाईँ होटल व्यवसायी रेस्टुरेन्ट व्यवसायीसँग पनि जान सक्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ त्यही, किनभने अलिअलि चलायमान, किनभने मान्छेलाई अलिकति मुभ हुने चल्ने बाटो भएको थियो, अलिकति आश पलाएको थियो, तर फेरि
दोस्रो अवस्थामा आएर झन् दोस्रो भेरिएन्टको एकदमै खतरा बढेको र पहिलाको भन्दा खतरा अवस्थामा कास्की जिल्ला रेड जोनमा भएको छ। अघि भर पनि मैले न्युज हेरेको थिएँ, 11 जनाको विभिन्न अस्पतालमा मृत्यु भएको भनेर। त्यसले गर्दा पनि अझै बढी निराशा ल्याएको हो कि भन्ने मेरो ठम्मै छ। त्यो फेवा ढुङ्गा व्यवसाय र पर्यटनसँग के जोडिएको छ? यो फेवा ढुङ्गा व्यवसाय र पर्यटन भनेको त एउटा नङ मासुको जस्तो सम्बन्ध हो। मान्छे फेवा भनेको एउटा पोखराको गहना हो र हामीले यहाँ जति पनि सुविधा दिएको हुन्छ, मान्छेहरू घुमेर आउनुहुन्छ, जता पनि अरू मान्छेहरू अब नोइज प्लेस हुन्छ, ट्राफिक हुन्छ, अरू ठाउँहरू हेर्ने ठाउँहरू हुन्छ, तर जब फेवातालमा आइसकेपछि मान्छेले एउटा पोखराको अनुभूति गर्छ। त्यसले गर्दा नै मैले यसमा धेरै व्याख्या गरिरहनु नपर्ला। एकदमै यो एकदमै सौन्दर्य बोकेको, एकदमै रमणीय, एकदमै शान्त र मान्छेलाई लोभ्याउने ठाउँ भनेको यही हो र यसबाट हामीले सुविधा दिनाले नै मान्छेलाई पोखरा आउन थप प्रेरित गरेको पनि हामीले पाएको छ। त्यससँगै सरकारको अर्थतन्त्रमा पनि टेवा पुर्याउला? सरकारको अर्थतन्त्रमा त डेफिनेटली टेवा पुर्याएकै हुन्छ। तपाईँको होटल रेस्टुरेन्ट व्यवसाय चल्ने बित्तिकै मान्छेहरू घुम्न आउने व्यवसाय भनेपछि तपाईँको पोखराको झन् ट्रेकिङदेखि लिएर तपाईँको अब पर्मिटहरू लिनुपर्ने हुन्छ विदेशी अनि इन्डियनको केसमा। त्यसले गर्दा अब प्रत्यक्ष रूपमा सरकारको भनेको त हाम्रो देशको रेमिटान्स पर्यटनै हो, दोस्रो स्रोत भनेकै पर्यटन हो। त्यसले सरकारलाई त एकदम ठुलो टेवा पुर्याएको छ। तर सरकारले चाहिँ त्यही पर्यटनले के गर्यो भन्ने कुराको महत्त्व एकदम, किनभने पर्यटन मन्त्री हुन्छ हाम्रो पर्यटनमा नभिजेको मान्छे, खेलकुद मन्त्री हुन्छ खेलकुदमा नभिजेको मान्छे, यस्तै यस्तै मान्छेहरू अलिकति हुन्छ नि। हामीले कति देखेको छौँ अब मान्छे, अब हामी राजनीतिमा जोडिहाल्नुपर्छ किनभने हाम्रो देशमा हरेक कुरामा राजनीतिले बिगारेको छ। राजनीतिले गर्दाखेरि यहाँ मान्छे पदको लोभले, कुर्सीको लोभले आफ्नो प्यानलको पद दिनको हिसाबले गर्दा यहाँ आउनुपर्ने मान्छे नआएको अवस्था र यसले चाहिँ जति भूमिका खेल्छ यसमा चाहिँ मान्छे सरकारले ध्यान आकर्षण दिन नसकेको अवस्था होला। कुनै कुनै ठाउँमा सरकारले अझ बढी कर लिन सक्छ तर त्यसलाई कर पनि करको दायरामा ल्याउन नसक्ने कुरा, यी कुराहरू सरकार को चाहिँ एकदमै ठुलो कमी छ। र यसले चाहिँ म किन यो सरकारको कुरा गरिरहेको छु भन्दा, म एउटा ब्याचलर स्टुडेन्ट हो, मैले बुझेको छु अर्थतन्त्रमा करले ठुलो इफेक्ट पारेको हुन्छ अनि अर्थतन्त्र राम्रो हुनु भनेको विकास हुनु हो, विकास हुनु हो। भोलि फेवातालमा राम्रा राम्रा चिजहरूको विकास होला, वरिपरि मान्छे हिँड्दा पनि एउटा रमणीय वातावरण आउला। जस्तो तपाईँको अस्ति भर, म एउटा कुरा यो मिडिया मार्फत के भन्न चाहन्छु भने, तपाईँको अस्ति पर्यटन दिवसको दिन यहाँबाट हामीले यही ठाउँबाट 10 प्याडल बोट लिएर ड्याम साइडबाट हामीले बोट लिएर उत्यो मिया खोलाको ठाउँमा गएर हामीले कार्यक्रम गरेको आयोजना थियो, त्यसमा हामीले साथ दिएको थियो। हामी त्यहाँ जाँदाखेरि तपाईँको यो रानीवनको यो तालको छेउछाउमा जुन फुटपाथ खोल्ने, फुट ट्र्याक खोल्ने योजना भन्ने कुरा भएको थियो, अहिलेसम्म एउटा इँटा पनि राख्न सकेको छैन। एउटा दिवसको दिनमा आएर भाषण मात्र गर्ने तर त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने यस्ता यी भाषणमै सीमित हुने कुराहरूले गर्दा चाहिँ अलि ठुलो विकास हुन सकेको छैन। किनभने त्यो विकास लिन सकेर त्यसबाट धेरै लाभ लिन सक्छ प्रदेश सरकारले, आफूलाई पनि मुभ हुनसक्छ, मान्छेहरूलाई पनि एउटा छुट्टै रमणीय स्थानको रूपमा गर्न सक्छ। अहिले सङ्क्रमणको दर बढिरहँदा सरकारले बन्दाबन्दी विभिन्न क्षेत्रहरूमा घोषणा गरेको छ, यो जायज लाग्छ तपाईँलाई? सरकार भनेको के हुनुपर्छ भन्दा एक कदम अगाडि हुनुपर्छ। तपाईँको भइसकेपछि के गर्ने बेलामा टोयलेट खोज्नु भने जस्तो गर्नु हुँदैन। तपाईँको अप्नाउनु केही विधिहरू अप्नाउनु पर्छ, एक कदम अगाडि सोच्नुपर्ने हुन्छ, दूरदर्शी भने जस्तो नेता हुनुपर्छ। तपाईँको यो के थियो भन्दा, तपाईँको इन्डियामा त्यत्रो कोरोना बढिसकेपछि हाम्रो प्रत्यक्ष रूपमा, त्यो इन्डिया भनेको हाम्रो खोला हो, खोलाको म बगेर अनि बाँध हो, सीमा भनेको सीमाबाट ओभर उस हुनु भनेको स्वाभाविक हो। इन्डियामा आउनु भनेको नेपालमा स्वतः हुनु हो, त्यस कारण त्यहाँ आउँदाखेरि प्रदेश सरकारले जति पनि यहाँ राम्रो अलिकति कडाई गर्नुपर्ने थियो, मान्छेलाई कोरोनाको लहर सकिएपछि च्याप्टै सकियो, एउटा जादु नै भयो हिसाबले चाहिँ जुन तरिकाले स्वतन्त्र रूपमा मान्छेलाई छोड्यो। मान्छेहरू पनि सचेत हुनु आवश्यक छ, मान्छेहरूमा पनि अलिकति खुल्ला दोस्रो जीवन पाए जस्तो भन्दैमा अलिकति अनियन्त्रित हुनु भएन। त्यसले गर्दा पनि सजग हुनु पर्यो, तपाईँको प्रोटोकल्सहरू अप्नाउनु पर्यो। त्यसले गर्दा पनि अहिले यो हामीले यो भोगिराख्नु परेको छ। अब आशा छ योभन्दा बढी नराम्रो समाचारहरू नआओस्, छिट्टै नै हामी यस महामारीबाट उन्मुक्ति भएर सबै आफ्नो जीवनयापन गर्न सक्षम हौँ। दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले COVID-19 कोरोना भाइरसले प्रत्यक्ष प्रभाव पारेको ढुङ्गा व्यवसायको बारेमा अपरेसन गरिरहेका छौँ। यसै विषयमा नाइकिया आफ्नो जीविका उपार्जन गर्दै आएका एक ढुङ्गा चालक
हामीसँग हुनुहुन्छ। मेरो शुभ नाम जितबहादुर परिवार, नर्सिङ पनि बजाउँछु मैले, तर लकडाउन हुनाले अर्धरी बाजाका पनि चलेन है। अब पेसाले चाहिँ तपाईँ अब दुवा दुवा व्यवसाय नि चल्दै चलेन, त्यो नर्सिङ बजाउनतिर नि चल्दै चलेन। अब चाहिँ यो त बेरोजगारी भयो हामी त। अब तपाईँ कस्तो भन्नुहुन्छ भने अब अरू कुरा के गर्ने भन्दाखेरि, अब यो दुवा व्यवसाय पनि हरायो, बाजा व्यवसाय नि हरायो, दुई तिन पेट पाल्ने हो, अब कतै पनि छैन। कति वर्ष भयो तपाईँ म यो दुवा चलाएको? बल्ल अहिले 39 वर्ष भयो, 15 वर्षदेखि दुवा चलाएको हो, 39 वर्षसम्म चलाइयो। साउजीको दुवा चलाएको मात्रै अब 39 वर्ष भयो। अब अहिले चाहिँ वर्ष भन्ने हो नि, 55 वर्ष भयो। केटाकेटी 8-9 वडा पनि धेरै छैनन् है, धेरै त अब पाउन नि सकिएन होइन, 8-9 वडा केटाकेटी छन् के रे होइन। घरथर केही पनि छैन, अब दुवा दिन भनेको दुवा दुइटा दुवा दिन भनेको मान्छे गाप। अब अब अरू चाहिँ अब गा के अरे साउजी अस्ट्रेलिया आउनुभयो र अनि दुवा दिनुहुन्छ कि भन्दा भन्दै कता यी मरिन्छ कि जस्तो भइसक्यो। दुवाको चाहिँ मैले रेख्दै गर्छु, अब साउजी बाहिर हुनुहुन्छ, अब भएको अब झिटी जान्छु जति तेरै हातमा छ भनेर जानुभएको छ होइन, अब आउने कहिले हो होइन। अब यी दुवा त एक फेर भिजाउनु पर्छ, दिनको एक टाइम भिजाउनु पर्छ, लेउला आयो भने घोटेर राख्ने दुवा, अनि चलेपछि मात्रै बल्ल खान पाइने भयो। पानी पऱ्यो भने पानी पर्छ, पानी पनि फाल्नु फाल्न पर्यो है। त्यो ग्यालिनको तपाईँको क्या टेक्रो हुन्छ, यत्रो लामो छ, त्यसले वाँचवाँची फाल्ने, अनि त्यहाँबाट ती दुवा जति तल गर्न नदिने, साउजा एन्जेलसँग जस्ताका तस्तै बनाएर राख्नु पर्यो, यताउति अर्न भएन। बग्यो भरेमा अब गाडिदिएमा फेरि साउले फेरि मार्छ, एउटाले पर्छ जम्मा 10 लाख, थाहा पाउनु भयो? 10 लाख दुवा हो एउटा, 11 रुपियाँको जिम्मा लिएको छु, 11 रुपियाँ पनि पर्दैन अहिले दुवा। अहिले फिटिकै चले होइन, दुवा त अब खोलेर गएर त्यहाँ पानी फाल्ने मात्रै हो, अनि ल्याएर थन्काउने हो, यहाँ एउटा मान्छे चर्नै दिँदैन। अब अब यहाँ मान्छे हालेपछि कारवाही गर्ने भन्छ, नजै दिन चाहिँ माछा मारेर पनि गुजारिरहेछन् चालकहरू भन्छन्, होइन ठु अब पारिजानीले चाहिँ अब ठुल्ठुलै मार्छन् 10-12 किलोका, उनीहरूले त 10-11 हजार पनि पार्छन्, 8-9 हजार त उनीहरूको दैनिक परिरहन्छ, केही नपरे 5-7 हजार रुपियाँ त उनीहरू दैनिक दिन पर्छ क्या। हाम्रो त अब त्यो ठुलो हामीले जान्दै जान्दैनौँ, सानो भित्त खेल्ने मात्रै हो क्या, सानो माछा भित्त खेल्यो अनि बेलुका लग चटनी बनाउने खाने आएर घाटा सुत्ने, अब ऋण त अब त्यो अब दिने मान्छे एउटा पनि छैन। तपाईँलाई राहत दिने यसरी जाउलो खाना चामल दिने भन्ने छैन दिने, हामीलाई थाहा छैन। यहाँ माथि भन्नुभएको छ एउटा साउजीले, ल है रात दिनु भन्छन्, अब त्यो रात चाहिँ अब तैँले पनि गएर एक दुईवटा मागेर लिएर आएर खा, अहिले लकडाउन छ, तँलाई पनि आपत छ, हामीलाई पनि आपतै छ, तर चामल दिनु भनेको छैन अरे, दुईवटा जति मागेर लैजा, एउटा छोरालाई भन्, एउटा तँलाई भनेर दुईवटा लैजा भनेर एउटा साउजीले भन्छन् है, दिनलाई कहिले दिन्छन्, दुई बोरा चाहिँ उसले मिलाइदिन्छु भन्छ है, नभए नि एक बोरा त अनिवार्य पाइन्छ। भोगले मरियो रोगले भन्दा, भोगले नि मरियो, खुवाइने चुरो खाने पैसा पनि छैन, नुन तेल खुर्सानी खाने पैसा पनि बडा आवश्यक परेछ, अहिले चाहिँ गाह्रो परेछ। अब यहाँ गाउँ जाम भन्दाखेरि अब यस्तो उसमा जाने कुरै भएन, गाउँ घर पनि बनाएकै छैन, अब यहाँ चाहिँ कोठाबाट तिरेर चामल खाएर कोठाबाट तिर्न पुग्थ्यो डुवा लिएर बाजाले, अहिले दुईपट्टि नि च्याप्पै नमस्कार भयो, दुईतिरै नमस्कार भयो। दर्शकबिन तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी कोरोना भाइरसको दोस्रो लहर नेपालमा देखिएसँगै यति बेला सम्पूर्ण क्षेत्र बन्द छ। पोखरालाई पर्यटकीय नगरी भनेर हामी चिनिरहँदा पर्यटनको क्षेत्र पनि ठप्प छ, सँगै फेवातालमा डुङ्गा सैर गराउने डुङ्गा चालकहरू पनि यति बेला डुङ्गा नचलेपछि चिन्तित बनेका छन्। यो सँगै नेपाल सरकारले सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि सबै क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा विकल्प होइन, त्यसैले सरकारले विकल्प पनि दिनु आवश्यक देखिन्छ। आजको बिग न्युज तयार पार्न सहयोग गर्ने सहकर्मी गीता राणा मगर र सुरेश सुनारप्रति आभार व्यक्त गर्दै म अर्जुन गाह पनि आज्ञा चाहन्छु। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।